नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यहाँहरू सबैको जिज्ञासा भयो यो दुईजना बीचको प्रेमिका बीचको दाम्पत्य जीवनको बीचको कलह हुन्छ नि, झगडा विवाद कलहलाई कसरी अन्त्य गर्ने भनेर धेरैले यहाँहरूले जिज्ञासा राख्नुभयो। वास्तवमा हाम्रो घर परिवारमा केही न केही अनावश्यक विवाद कलह त हुन सक्छ, तर केही दाम्पत्य जीवनमा यस्तो हुन्छ ससाना कुरामा विवाद भएर अन्त्यमा डिभोर्ससम्मको कुराहरू आइरहेका हुन्छन्। त्यसकारण आज हामी श्रीमान श्रीमती बीचको कलह, श्रीमान श्रीमती बीचको झगडालाई अन्त्य गर्ने बुदागत कुराहरू तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। वास्तवमा दाम्पत्य जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ, कलहलाई कसरी अन्त्य गर्न सकिन्छ, घर परिवारमा सुखमय वातावरण कसरी बनाउन सकिन्छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। वास्तवमा हामी लोग्ने स्वास्नी श्रीमान श्रीमती बीच जुन हाम्रो दम्पति बीच भनौँ न, एक आपसमा छलफल गर्ने बानीको विकास गर्नुभयो भने दाम्पत्य जीवनमा अनावश्यक कलह र विवादको मुख्य जडको अन्त्य पहिलो यो बुदाले तपाईँलाई गर्न सक्छौँ। त्यसकारण हामी घर परिवारमा कुनै पनि कामहरू गर्छौँ भने लोग्ने स्वास्नी बीचमा, श्रीमान श्रीमती बीचमा गम्भीर रूपमा हरेक विषयलाई छलफल गर्ने बानीको विकास गर्नुहोला। परिवार सञ्चालन गर्नुको लागि, त्यसै गरी कुनै पनि घरका योजनाहरू अगाडि बढाउनुको लागि छलफलको तरिकाले अगाडि बढ्नुभयो भने पहिलो समस्याको यो बुदा तपाईँको लागि महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने श्रीमान श्रीमती एकले अर्कोलाई हामी पर्याप्त मात्रामा समय दिने बानीको विकास गऱ्यौँ भने दाम्पत्य जीवनमा राम्रो हुन्छ। वास्तवमा हामी श्रीमान श्रीमती बीचको विवाद हुनुको मुख्य कारण के त भन्दा एकले अर्कोलाई हामीले पर्याप्त मात्रामा समय दिन सक्दैनौँ। भन्नुको अर्थ श्रीमानको हरेक कार्य व्यस्तता छ भने श्रीमतीले पनि केही सपोर्ट गर्नुपर्ने अवस्था छ भने सपोर्ट गर्ने, श्रीमतीको कार्य व्यस्तता छ, श्रीमतीका केही कामहरू छन् भने पनि हामीले सहयोग गर्ने। एक आपसमा श्रीमान श्रीमती बीचको एउटा समझदारीमा आउनको लागि पर्याप्त मात्रामा हामीले समयलाई व्यवस्थापन गर्न सक्यौँ भने राम्रो र शुभ रहन्छ। कतिपय अवस्थामा आफ्नो श्रीमतीलाई भुलिदिने मान्छे काममा व्यस्त रहने श्रीमानको कारणले गर्दा पनि दाम्पत्य जीवनमा समस्या भइरहेको हुन्छ। कतिपय अवस्थामा आफ्नो श्रीमानलाई भुलिदिने श्रीमती आफ्नो काममा व्यस्त भइदिने अवस्थाले पनि दाम्पत्य जीवनमा अलिकति समस्या ल्याउने खालको यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा राखेँ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि हामी कुनै पनि कामहरू गर्छौँ भने घरमा पारिवारिक योजनाहरू बनाएर अगाडि बढ्नु राम्रो मानिन्छ। यो एउटा कुनै पनि योजनाहरू सफल बनाउनको लागि योजना चाहिन्छ, घर परिवार चलाउनको लागि पनि योजना चाहिन्छ। त्यसकारण दाम्पत्य जीवन यदि राम्रो बनाउनु छ भने हामीले चाहिँ एउटा पारिवारिक योजना बनाउनु राम्रो मानिन्छ। अर्को यहाँनिर कुरा के छ भने हामीले दायित्व पनि बराबर वहन गर्नुपर्छ। जस्तै श्रीमतीको दायित्व कति हो, श्रीमानको दायित्व कति हो, एक आपसमा हामीले दायित्वलाई पनि वहन गर्न सक्यौँ भने अनि मात्र हाम्रो दाम्पत्य जीवनमा राम्रो हुन्छ। त्यसरी हामीले यस्ता कुराहरूलाई ख्याल गरिरहेका हुँदैनौँ, त्यसकारण घरमा अशान्ति कलहहरू विवादहरू भइरहेका हुन्छन्। त्यसकारण हामीले यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ। अधिकार खोज्ने तर कर्तव्य पुरा नगर्ने, अधिकार खोज्ने तर आफ्नो दायित्व वहन नगर्ने। त्यसकारण हामीले बराबर दायित्वको भूमिका चाहिँ लिन सक्यौँ भने हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ र पारिवारिक जीवनलाई सफल उन्मुख बनाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसै गरी हामीले पर्याप्त मात्रामा समयहरू पनि छुट्याउने अवस्थाको चाहिँ सिर्जना गर्नुपर्छ। जस्तै घरको कामहरू गरेर थकित भइरहेको अवस्था रहन सक्छ। कहिलेकाहीँ हामी सानो तिनो ठाउँहरूमा भ्रमणमा पनि घुम्न निस्किने, आफ्नो इष्टमित्रहरूलाई भेटघाट गर्न पनि जान सक्ने, आफन्तहरूसँग कुराकानी गर्ने भेट्ने पनि अवसरहरू मिलाउन सक्ने, यस्तो खालको हामीले वातावरण पनि गराउनुपर्छ। त्यसकारण हामी सधैँ एउटै काममा व्यस्त भएर परिवारलाई चाहिँ घरभित्रै एउटा चाहिँ राखिरहने बन्धक जस्तो बनाइरहनु पनि राम्रो हुँदैन। त्यसकारण कहिलेकाहीँ हामी शनिबारको दिन, कहिले हामी बिदाको दिनमा केही समय मिलाएर आफ्नो आफन्तलाई भेट्नु, घुम्नु, भ्रमण गर्नु, यो पनि एउटा चाहिँ पारिवारिक चाहिँ सम्बन्ध राम्रो बनाउनको लागि चाहिँ महत्त्वपूर्ण बुदा हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले घर परिवार दाम्पत्य जीवन पारिवारिक गतिविधिहरू सबै कुराहरू राम्रो बनाउनु छ भने एकले अर्कोलाई शङ्का गर्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन। वास्तवमा शङ्काले लङ्का जलाउँछ भनेर भन्छन्। त्यसकारण शङ्का भन्ने कुरा केही छ भने
डाइरेक्ट कुरा गर्दा राम्रो हुन्छ। एकले अर्कोलाई शङ्का गर्ने, एकले अर्कोलाई शङ्का गरेर अगाडि बढ्ने भयो भने, केही कुराहरू लुकाएर अगाडि बढ्यो भने पक्कै पनि एउटा दाम्पत्य जीवन श्रीमान श्रीमती बीचको यो सम्बन्धमा चाहिँ केही न केही चिसोपनहरू आउन सक्छ भन्ने महत्त्वपूर्ण यो कुरा हो। त्यसैले हामीले यसरी पनि एउटा शङ्का परिवार बीचको चाहिँ कुराहरू लुकाउने कारणले गर्दाखेरि पनि दाम्पत्य जीवनमा समस्या भइरहेको हुन्छ। अर्को कुरा के छ भन्दाखेरि हामीले भान्साकोठाको कामहरू भए, त्यसै गरी श्रीमानका घरभित्रका गर्ने कामहरू भए, यी कुराहरूमा पनि एक आपसमा साटासाट गरेर काम गर्ने। कहिलेकाहीँ श्रीमानले पनि भान्साकोठाको कामहरू सम्हालेर खाना पकाउँदाको क्षण एउटा परिवारमा रमाइलो खुसीको क्षण आउन सक्छ। त्यसैले यस्ता समय हुन्छन् हामीले चाहिँ महिनामा केही 4-5 दिन भए पनि चाहिँ विशेष गरेर भान्सा सम्हाल्नु पर्ने अवस्था रहन्छ पुरुष मानिसले। त्यस्तो अवस्थामा भान्साहरू सम्हाल्ने, परिवारको एकपटकको चाहिँ केही समय दायित्व वहन गरेर चाहिँ श्रीमानले पनि अगाडि बढ्ने, त्यस्तो गऱ्यौँ भने पनि हामीले चाहिँ आफ्नो दाम्पत्य जीवनलाई राम्रो बनाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैले हामीले एकले अर्काको ख्याल पनि गर्ने गरौँ। हामीले आफ्नो श्रीमती बिरामी हुँदा श्रीमानले श्रीमतीको अवस्थाको ख्याल गरौँ, आफ्नो श्रीमान बिरामी हुँदा श्रीमतीले आफ्नो श्रीमानको ख्याल गर्ने गरौँ। यसरी पनि हामीले आफ्नो दाम्पत्य जीवन पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सक्छौँ। त्यसकारण भनिन्छ लोग्ने स्वास्नी भनेको एक रथको 2 पाङ्ग्रा भनिन्छ। रथ हुन्छ तर 2 पाङ्ग्रा। त्यसकारण श्रीमान श्रीमती सँगसँगै अगाडि बढ्यो भने दाम्पत्य जीवन राम्रो हुन्छ। सँगसँगै अगाडि बढ्यो भने तपाईँको घर परिवार अगाडि बढ्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोडिरहेको छ। अर्को कुरा के छ भन्दाखेरि हामी कुनै पनि कामहरू गर्छौँ भने घरमा निर्णय गरेर मात्र गर्ने। जस्तै श्रीमतीलाई नसोद्धा पनि हुन्छ, म गरिहाल्छु भनेर श्रीमानले कुनै पनि कामहरू नगर्नु होला। भोलि ती कामको कारणले गर्दा तपाईँको घरमा विवाद आउन सक्छ। त्यसैगरी श्रीमानलाई नसोधेर म काम गरिहाल्छु भन्ने तपाईँको चाहिँ चाहना श्रीमतीमा हुन सक्छ। त्यसकारण कुनै पनि निर्णयहरू कुनै पनि कामहरू गर्दा चाहिँ छलफलबाट अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। हेर, एकले अर्कोलाई हामीले चाहिँ विशेष गरेर बुझ्ने प्रयास गर्नुपर्छ। एकले अर्कोको भावनालाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ। अनि मात्र हाम्रो दाम्पत्य जीवन सफलता हुन्छ, अनि मात्र हामी जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ, अनि मात्र पारिवारिक गतिविधि राम्रो हुन्छ। त्यसकारण लोग्ने स्वास्नी श्रीमान श्रीमती भन्ने चिज यस्तो चिज हो, यदि मिलेर अगाडि बढेर हामी जान सक्यौँ भने एउटा परिवार, समाज अनि त्यसै गरी हाम्रो चाहिँ सिङ्गो राष्ट्र मात्र नभएर हामीले समग्र विश्वमा पनि हामीले चाहिँ केही उदाहरण कामहरू गरेर आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। मानिस सफल हुनुमा श्रीमानको सफल हुनुमा श्रीमतीको हात हुन्छ, श्रीमती सफल हुनुमा श्रीमानको हात हुन्छ। त्यसकारण कुनै पनि व्यक्तिहरू सफलता उन्मुख भइरहेको छ भने त्यसको पछाडि त्यस सफलता उन्मुख बनाउनको लागि धेरै प्रयास र समय दिने, त्यसै गरी हरेक कुरामा सघाउने पर्दा पछाडिका केही महत्त्वपूर्ण तत्त्वहरू हुन्छन्। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शक एवं भक्तजनहरू, आजको विषयवस्तु तपाईँलाई राम्रो लाग्यो होला, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यो दाम्पत्य जीवन मात्र नभएर समग्र हाम्रो घर परिवार राम्रो बनाउनुको लागि यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आज पनि हामी यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूबाट बिदा लिने बेला भइसकेको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ र कुनै जिज्ञासा छ भने 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।